नमस्कार दर्शकबिन, हजुरहरुलाई स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किम क्रोनिकलले लगातार रूपमा 2024 सिक्किम विधानसभा चुनावलाई लिएर हजुरहरुलाई पटक पटक अपडेट दिइरहेको छ भने यसै क्रममा हामी अहिले आएका छौँ 18 वेस्ट पाण्डम निर्वाचन क्षेत्रमा। र 18 वेस्ट पाण्डम निर्वाचन क्षेत्रका बिजेपी क्यान्डिडेट भूपाल बराइलीसँग हामी केही वार्तालाप गर्नेछौँ। भूपाल बराइलीको बारेमा भन्नुपर्दाखेरि उहाँ एउटा रिटायर्ड आर्मी अफिसर हुनुहुन्छ र साथै उहाँले समाज सेवा धेरै नै गर्नुभएको छ वेस्ट पाण्डम क्षेत्रको लागि अथवा सिक्किमको लागि। उहाँले कोभिडको समयमा पनि समाज सेवा धेरै नै समाजलाई सहयोग पुर्याउनु भएको छ। र सर्वप्रथम हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा सर। थ्याङ्क यू। तपाईँलाई पहिलो प्रश्न सोध्नु पर्दाखेरि, तपाईँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ, तपाईँ आर्मी रिटायर्ड अफिसर पनि हुनुहुन्छ है, र तपाईँ आज आर्मी रिटायर्ड अफिसर हुनुहुन्छ, सोसियल सर्भिस छोडेर अहिले सोसियल सर्भिस साथसाथै तपाईँ आज पोलिटिक्समा पनि आज डेब्यू गर्नुभएको छ होइन, र यो डेब्यू गर्दाखेरि तपाईँले किन बिजेपी पार्टीलाई नै चुज गर्नुभयो? एसडिएफ पार्टी पनि थियो होइन, एसकेएम पार्टी, र साथसाथै नयाँ सोच लिएर आएको पार्टी क्याप पनि थियो, तर किन बिजेपीलाई नै छानेर चाहिँ तपाईँ पोलिटिकल करियर अगाडि बढाउँछु भन्ने सोच्नुभयो त? अब सिक्किममा चाहिँ 50 वर्षदेखि, जब सिक्किम चाहिँ इन्डियामा विलय भयो, 50 वर्षदेखि चाहिँ रिजनल पार्टी, क्षेत्रीय पार्टीले शासन गरिरहेको छ होइन। अब त्यत्रो शासन गऱ्यो 50 वर्ष पुग्दा पनि सिक्किम जस्तोको त्यस्तै छ, त्यस्तो डरलाग्दो केही डेभलप भएको जस्तो हामीलाई लागेन होइन। कतिवटा इस्युहरू निस्क्यो, कतिवटा के भयो, तर आजको दिन अब मलाई चाहिँ अब क्षेत्रीय पार्टीमा लागेर चाहिँ त्यस्तो डरलाग्दो काम डेभलपमेन्ट चाहिँ हुन्छ जस्तो लागेन मलाई हो। त्यही कारण मैले चाहिँ सेन्ट्रलको पार्टी बिजेपी पार्टी, मैले त्यहाँ चाहिँ अब एउटा ठुलो समुद्र हो, बिजेपी पार्टी भनेको चाहिँ एउटा ठुलो समुद्र हो, त्यही कारणले गर्दाखेरि बिजेपी पार्टी पनि एउटा घाम जस्तो, जस्तो घामले सबैलाई सूर्यको किरण बराबर दिन्छ, त्यस्तै बिजेपीले पनि गरिब धनी होइन, उच नीच कालो गोरु केही नछुटाइकन बराबर सहुलियत दिने, बराबर विकास दिने पार्टी हो। त्यही कारण मलाई चाहिँ मोदीजीको जुन चाहिँ भिजन छ, एक राष्ट्र एक ध्वज भन्ने, त्यसमा चाहिँ म एकदम आकर्षित भएर चाहिँ मैले बिजेपी पार्टी चुनेको। हजुरलाई अर्को प्रश्न सोध्नु पर्दाखेरि, भारतीय जनता पार्टी एउटा राष्ट्रिय पार्टी हो होइन, र काहीँ न काहीँ सिक्किमको जनताहरूलाई यो डर छ कि जब भारतीय जनता पार्टी सिक्किममा सरकार बनायो भने 371F खतरा हुने अथवा हाम्रो सिक्किमको अस्तित्वलाई खतरा हुने कुरा निस्केको छ होइन। काहीँ न काहीँ जनताको मनमा यो डर छ, र यो डर चाहिँ लद्दाखको सिनारियोलाई हेरेर, मणिपुरको सिनारियोलाई हेरेर जनताले कम्पेयर गर्ने गर्छन् र यस विषयमा के प्रकाश पार्न सक्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, यो जुन चाहिँ तपाईँले लद्दाख र सिक्किमको कुरा गर्नु, मतलब लद्दाख र मणिपुरको कुरा गर्नुभयो, त्यहाँ चाहिँ अब त्यहाँको ट्राइबल बिचमा आपसमा त्यो झगडा, मतलब कन्फ्लिक्ट भएको मात्रै हो त्यो हो, अन्त त्यहाँ चाहिँ कुनै बाहिरको शक्ति आएर चाहिँ त्यहाँ तिनीहरूलाई त्यो झगडा पार्ने कोसिस गरेको, र यसमाथि चाहिँ भारतीय जनता पार्टीले एकदम पिस कायम गर्ने चाहिँ उहाँहरूले चेष्टा गरिरहनु भएको छ। अन्त रह्यो सिक्किमको 371F होइन, मतलब एफ, यसलाई चाहिँ कुनै पनि भारतीय जनता पार्टीबाट कुनै पनि खतरा छैन, यसलाई चाहिँ बरु उहाँबाट चाहिँ प्रोटेक्सनै छ। कसरी प्रोटेक्सन छ, यानि कि अब भारतीय जनता पार्टीले यसको लागि के गर्नेछ त? अब यसमा मतलब भारतीय जनता पार्टीले चाहिँ हाम्रो यो 371F चाहिँ एकदमै मतलब सुरक्षित गर्छ, उहाँले मतलब अमित शाहजीले भन्नु पनि भएको छ, हामी चाहिँ यसलाई चाहिँ कुनै प्रकारको डाइल्युट गर्नेवाला छुइनँ, यो चाहिँ यथाशक्ति यतिकै रहनेवाला छ, यसलाई चाहिँ हामी सुरक्षितै दिनेवाला छ भनेर उहाँले पहिले एकदम कमेन्टमा भनिसक्नु भएको छ। र योपालि चुनावी मैदानमा भारतीय जनता पार्टी वेस्ट पाण्डम क्षेत्रबाट पनि उत्रेको छ होइन, वेस्ट पाण्डम क्षेत्रबाट भूपाल बराइलीलाई रुचाएको छ भारतीय जनता पार्टीले। योपालि तपाईँको चुनावी मुद्दाहरू के रहेको छ त? अब हेर्नु, चुनावी मुद्दाहरू त अब जस्तै अब पाण्डम चाहिँ एउटा यस्तो मतलब सेन्सिटिभ, मतलब अब एकदमै पढालेखा, एकदमै मतलब पढालेखा मान्छे जो मतलब सही र गलत छुट्याउने, के सही हो के गलत हो भन्ने छुट्याउने एकदमै बुद्धिमानी मतलब मानिसहरूको यहाँ बासिन्दा हो, र उहाँहरूले चाहिँ एकदम पहिल्यैदेखि मन बनाएर राख्नु भएको छ कि के सही के गलत, कसलाई ल्याउनु पर्ने र कसको सरकार बनाउनु पर्ने, उहाँहरूले एकदमै अलरेडी उहाँहरूको मनमा आइसकेको छ, भइसकेको छ। र चुनावी मुद्दाको बारेमा भन्दाखेरि तपाईँको चुनावी मुद्दा के छ, के गर्न चाहनुहुन्छ? जस्तै अहिले थाँतीमा रहेको जुन चाहिँ पानीको, जुन चाहिँ जल जीवन मिसनको, जुन चाहिँ पानीको पाण्डममा एकदमै डरलाग्दो स्कार्सिटी भनेको नै पानीको,
पानीले गर्दाखेरि पाण्डमवासी रोइरहेको छ हो, त्यसले गर्दा चाहिँ पाण्डमलाई चाहिँ पानी चाहिँ कहाँबाट हुन्छ कसरी हुन्छ एउटा मतलब अब त्यसलाई चाहिँ मेन मुद्दा बनाएर चाहिँ हामी पानीको काम गर्नेवाला छ, जस्तो भारतीय जनता पार्टीको सरकार आउने बित्तिकैमा पानीलाई चाहिँ फर्स्ट प्रिफरेन्स दिने, त्यसको बादमा चाहिँ हामी त्यहाँको रोड सडकलाई चाहिँ हामी कसरी दिन्छ भन्दा चाहिँ रम्फूदेखि गढी गढीदेखि सिङतामसम्म जुन चाहिँ हस्पिटलको त्यहाँ निस्किन्छ सिङतामसम्म चाहिँ हामी टु लेन रोडको एकदम हामीले मतलब उहाँको के क्षेत्र प्रहरीलाई हामीले के अरे के दस्तावेज पनि चढाइसकेको छ र टु लेन रोडको चाहिँ हामी चाहिँ एकदम निर्माण गरिहाल्ने। त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ पाण्डमको जति पनि मतलब बेरोजगारी मजदुरी उहाँहरूलाई चाहिँ एकदम रोजगारको अवसरहरू प्राप्त हुनेछ जब टुरिज्म बढेपछि होइन, अब सडक राम्रो भएपछि टुरिज्म बढिहाल्यो, टुरिज्म आएपछि त्यहाँको क्षेत्रवासीहरूलाई चाहिँ एकदमै रोजगारको अवसर प्राप्त भइहाल्छ। र तपाईँले जुन चाहिँ यो पानीको विषय भन्नुभयो है, पानीको विषय र रोडको विषय, पानीको विषयमा अहिलेको सरकार एसकेएम गभर्मेन्टले पनि एसकेएम पार्टीले पनि जल जीवन मिसन भनेर वेस्ट पाण्डम क्षेत्रमा पानी आएको क्लेम गरिरहेको छ र साथै सडक निर्माणको पनि भर्खरै मात्र मेरो एउटा सेसन निवर्तमान विधायक भनौँ है एलविदासज्यूसँग थियो, त्यहाँ उहाँले पनि भन्नुभएको छ कि रोडको काम पनि सुरु भइसकेको छ होइन र पानीको काम पनि सुरु भइसकेको छ, यसको ट्याङ्करहरू लगाइसकेको छ र छङ्गुदेखि पानी ल्याइँदैछ भन्यो। अब यो दुईवटा समस्या त यो समस्यामा के भन्नुहुन्छ जहाँ अब आज अलरेडी आइसकेको छ, यसमा तपाईँले के गर्नु सक्नुहुन्छ एक्स्ट्रा? सडकको पनि केही काम भएको छैन, पानीको पनि केही पनि काम भएको छैन, खालि एउटा पाइप बिछाएर चाहिँ पानीको लागि चाहिँ पाइप बिछाएर चाहिँ तपाईँको जनताको आँखामा छारो हाल्ने काम मात्रै भइरहेछ, आएको छैन पानी। जुन चाहिँ भारत सरकारले दिनुभएको जुन चाहिँ जल जीवन मिसन छ त्यो चाहिँ कुनै पनि हर घर नल, हर घर पानी, हर घर जल, हर घर नल भन्ने चाहिँ जुन चाहिँ मिसन दिएर पठाएको छ त्यो चाहिँ कहीँ पनि कुनै पनि घरमा चाहिँ हर घर नल चाहिँ भएको छैन, हर घर जल पनि भएको छैन। त्यो चाहिँ पाइप बिछाएर अब इलेक्सनको अगाडि चाहिँ उनीहरूले मुद्दा मात्रै बनाएर एउटा देखाउने मतलब एउटा देखाउँछ नि जनतालाई हामीले चाहिँ गर्दैछौँ भने त्यो मात्रै हो, पानी चाहिँ एउटा पनि आएको छैन। पानी त बरु मैले पनि दिएको छु, जङ्गलबाट दुःख गरेर कुनै सर एकजना सरले मलाई ओभरफ्लोको पानी चाहिँ मलाई दिएर चाहिँ मैले चाहिँ त्यो ओभरफ्लोको पानी चाहिँ मैले ट्याङ्कीमा राखेर ट्याङ्कीमा जमाएर चाहिँ मैले 24 घन्टै मेरो आदरणीय जनताहरूलाई चाहिँ मैले पानीको मतलब त्यो पानी दिएँ, मैले 24 घन्टा एभाइलेबल हुन्थ्यो हो। त्यसरी गरेर मैले पानीको अब जब फ्लड आयो त्यो फ्लडले गर्दा मेरो ट्याङ्की स्याङ्की सबै बगाएँ, त्यसले गर्दा चाहिँ अहिले मैले ट्याङ्की राख्नु पनि भएको छुइनँ हो, अन्त त्यसले गर्दा त्यसरी मैले सेवा गर्दैछु, बरु मैले गर्दैछु। आइबिएममा पानीको चाहिँ एकदमै किल्लत छ, कुनै पानीको चाहिँ अब त्यहाँनिर आफै बरु सबैजनाले दुःख गरेर ल्याएको छ, 1.5 लाख 2 लाख लगाएर पानी बिछाएर पाइप बिछाएर ल्याएको छ, आफ्नो मतलब पर्सनल्ली ल्याएको छ, तर सरकारले चाहिँ केही पनि ल्याएको छ ल्याएको छैन। आइबिएममा चाहिँ पानीको त एकदमै दुःख छ हो, अन्त त्यसले गर्दाखेरि हुन त सरकारले कोसिस गरेको छ तर कहीँ न कहीँ आएर चाहिँ पानी मतलब कल चाहिँ लगाएको छ तर पानी चाहिँ छैन हो। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ हामीले पानीमा दिएको छ हो, त्यो जुन चाहिँ त्यो पाइपहरू लगाएको छ आइबिएमसम्म आएको छ पाइपहरू तर पानी चाहिँ आएको छैन। र हजुरले पानीको समस्याहरू सबैमा बोल्नुभयो है, र हजुरलाई अर्को प्रश्न सोध्नु पर्दाखेरि एसटिएफको कार्यकाल र एसकेएमको कार्यकाल, यो दुवै कार्यकालमा वेस्ट पाण्डम क्षेत्रमा अरू के कामहरू हुन सक्थ्यो जुन चाहिँ एसटिएफ सरकारले पनि गरेनन् र एसकेएम सरकारले पनि गरेनन्, यसमा के प्रकाश पार्नु सक्नुहुन्छ तपाईँ? हेर्नुहोस् अब एसडिएफ सरकारको त मलाई याद भएकोदेखि मैले एसडिएफ सरकारदेखि नै मैले भोट हालेको, 1994 मैले भोट हाल्नु मैले सुरु गरेको, र भोट हाल्दा हाल्दा त्यतिखेर हाम्रो केही ज्ञान थिएन, के डेभलपमेन्ट भने के हो हामीलाई केही यादै थिएन, भोट मात्रै हाल्थ्यो। तर बिस्तारै बिस्तारै बुझ्दै जाँदा जब उहाँको चाहिँ 25 वर्ष टेन्युर पुरा भयो होइन, पुरा हुँदा मात्रै मलाई लाग्यो कि यहाँ चाहिँ केही पनि डेभलप भएको छैन रहेछ, लगभग 30-40% डेभलप भयो, जस्तै टुरिज्ममा धेरै डेभलप गर्नुभयो उहाँले तर आधा अधुरा हो, अन्त अरू क्षेत्रमा जस्तै अब अर्ग्यानिकमा पनि राम्रो गर्नुभयो तर त्यो पनि आधा अधुरा नै भयो। फेरि अर्को अब त्यसको बादमा चाहिँ परिवर्तनको सरकार आयो, परिवर्तन चाहिँ खालि मुखमा मात्रै आयो, राज्यमा केही परिवर्तन भएन, जो बरु भएको चिजहरू पनि त्यसलाई सबै नष्ट भएर गयो हो, तर परिवर्तन चाहिँ केही पनि भएन, पर्सनल परिवर्तन मात्रै भयो, मतलब पर्सनल्ली जसको इन्डिभिजुअल परिवर्तन मात्रै भयो, स्टेट परिवर्तन केही पनि भएन, स्टेटमा कुनै प्रकारको परिवर्तन भएन, मान्छेले मान्छे रोइरहेको छ, मान्छेले दुःख पाइरहेको छ, मान्छेले कुटाइ खाइरहेको छ हो, यहाँ दिनभरि यहाँ दिनमा पनि तमासा राति पनि तमासा मान्छे मार्ने त्यस्तो खालको भइरहेको छ। र जब बिजेपी पार्टी
यहाँ स्टेटमा आयो, बिजेपीले गभर्मेन्ट बनायो चाहिँ यो सबै केही पनि हुनेवाला छैन, एकदमै सुख र शान्ति एकदमै हुनेवाला छ हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एकपल्ट बिजेपी पार्टी ल्याएर चाहिँ सिक्किममा शान्ति र डेभलपमेन्टको लागि चाहिँ हामीले चाहिँ एकपल्ट ल्याउनु जरुरी छ। होइन, मेरो प्रश्नको उत्तर अलिकति मिलेन जस्तो लाग्यो मलाई है। मेरो प्रश्न तपाईँलाई के थियो भन्दाखेरि एसटिएफको कार्यकालमा र एसकेएमको कार्यकालमा वेस्ट पाण्डम क्षेत्रमा उनीहरूले के गर्नु सक्थे, तपाईँको भिजन अनुसार के गर्न सक्थे जो गरेनन्? एसडिएफको कार्यकालमा र एसकेएमको कार्यकालमा चाहिँ के गर्नु सक्थ्यो भन्दा चाहिँ सबभन्दा पहिला कुरा स्कुललाई एकदमै अब शिक्षाको क्षेत्रमा उहाँहरूले काम गर्नुपर्थ्यो, होइन, शिक्षाको क्षेत्रमा काम गर्नुपर्थ्यो। तर कता न कहीँ शिक्षाको क्षेत्रमा राम्रो काम भएको छैन, किनभने टाइममा किताब पाएको छैन, स्टुडेन्टहरूले टाइममा मतलब टिचर्सहरू आएको छैन, होइन, कतिवटा कुरामा त्यसरी ब्याकवर्ड भइरहेको छ शिक्षा क्षेत्रमा। हस्पिटल, अब एउटा इक्जाम्पल, हस्पिटलमा यो जुन चाहिँ हाम्रो रम्फू हस्पिटल छ, त्यो चाहिँ 1980 बनिएको हस्पिटल हो। त्यति बेला रम्फूमा कतिवटा पपुलेसन थियो होला, 2000 पपुलेसन थियो होला, त्यति पनि थिएन 1500 पपुलेसन। त्यो टाइममा बनाएको पिएचसी हस्पिटल, होइन, अहिले यहाँनिर कम्पनीहरू आएर दुनियाँभरको उयोहरू फ्याक्ट्रीहरू आएर मान्छे कति पपुलेसन बढेको छ, होइन, पपुलेसन बढ्यो त, पपुलेसनबाट आज 50,000 बेसी भयो रम्फूमा मात्रै पपुलेसन, होइन। अब र पनि हस्पिटल चाहिँ त्यही छ हस्पिटल चाहिँ न, त्यहाँ अब पहिला मतलब हुन्थ्यो लगभग राम्रै बिमारी जातिहरू हुन्थ्यो, तर अहिले चाहिँ त्यो पनि छैन, किनभने न त इन्जेक्सन टाइममा पाउँछ, न त सिरिन्जै पाउँछ यो हस्पिटल, न कटनै पाउँछ, न ब्यान्डेजै पाउँछ। कुनै पनि बिमार ल्यायो भने इन्जेक्सन हालिदिन्छ, एकैचोटि उता सिङताम गान्तोक मणिपुर ट्रान्सफर गरिदिइहाल्छ हो। त्यसमा पनि अलिकति हामीले चाहिँ सोच्नै पर्छ, हस्पिटलको क्षेत्रमा पनि उहाँहरूले गर्नु सक्थ्यो। अर्को कुरा, पाण्डममा गढीमा जुन चाहिँ कालीमाईको मूर्ति हाम्रो भूतपूर्व चिफ मिनिस्टरले जुन चाहिँ कल्पना गरेको थियो त्यो पनि पुरा भएन, उहाँले कुरा मात्रै गर्नुभयो, काम पनि सुरु गरेन हो। अब त्यो पनि छ। अर्को कुरा, यो जुन चाहिँ रम्फूमा जुन चाहिँ इन्द्रकिल थियो, इन्द्रकिललाई पनि बनाउने यहाँको रम्फूको आदरणीय जनताहरूले बहुत कोसिस गर्यो, तर सरकारको कानमा एकदमै परेन, एकदमै सरकारको काममा कानमा पर्दा पनि उहाँहरूले कदम उठाउनु भएन। अब हामी हाम्रो सरकार आएपछि चाहिँ के गर्छ भन्दा चाहिँ रम्फूमा चाहिँ इन्द्रकिलको जुन चाहिँ प्रोजेक्ट छ त्यसलाई पुरा बनाएर चाहिँ इन्द्रकिल चाहिँ अब बनाएपछि के हुन्छ भन्दा चाहिँ एक त खोलामा यो जुन चाहिँ टिस्टा नदीमा अलरेडी त्यसको के अरे प्रोटेक्सन वाल पनि हुने, अन्त आस्थाको केन्द्र पनि हुने, यति साह्रो राम्रो यति साह्रो भव्य हुन्छ इन्द्रकिल। यहाँबाट चाहिँ हामीले चाहिँ सिधा मतलब अब सडक चाहिँ अब टु लेन रोड लिएर गएर चाहिँ सिधा माथि काली मन्दिर गढीमा लिएर गएर चाहिँ त्यहाँनिर कालीको मूर्ति राख्ने, भव्य रूपमा पर्यटन आउँदाखेरि चाहिँ पहिला कालीको मूर्तिमा पूजा गरेर त्यहीँ झरेर रम्फूमा पूजा गरेर चाहिँ हाम्रो जति पनि क्षेत्रवासीहरूलाई चाहिँ एउटा रोजगारको अवसर प्राप्त हुने थियो। तर यो कामहरू चाहिँ एसकेएम सरकार पनि भएन, एसडिएफ सरकार पनि भएन। र हजुरको विपरीत त भनौँ है, हजुरको अरू उस अपोनेन्टहरू पनि धेरै छन्, अपोनेन्ट भनौँ या विपक्षी दलका मित्रहरू भनौँ, विपक्षी राजनीतिक दलका क्यान्डिडेटहरू पनि निकैजना यहाँनिर छन्, एसटिएफका छन्, एसकेएमका छन्, क्यापका छन् र साथै इन्डिपेन्डेन्ट पनि हजुरको विपक्षमा उठिरहेको छ, होइन, र उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ त, उहाँहरू तपाईँको कतिको एउटा प्रतिद्वन्दी हो के हो अलिकति हेर्नुहोस्। अब प्रजातन्त्र प्रणालीमा जो पनि आएर उठ्नु पाउँछ हो, र हामीले कसैले कसैलाई पनि तँ नउठ, तँ नहो, तैँले गर्नु पाउँदैनस् भनेर कसैलाई पनि हामीले भन्नु अधिकार छैन। यो प्रजातन्त्र हो, जो पनि उठ्नु पाउँछ हो। त्यसले गर्दा म चाहिँ के भन्छु भन्दा चाहिँ उहाँहरू पनि आफ्नो साथीहरू हो, मतलब साथीभाइ जस्तै मान्छेहरू हो, उहाँ पनि आएर हामीसँग जोडेर हामीसँग मिलेर नै, होइन, हामीसँग मिलेर राम्रोसँगले झैँ झगडा नगरेर ढुङ्गा आना यो ढुङ्गा मुढा प्रहार नगरिकन आरामले एकदमै शान्तिसँगले गऱ्यो भने मतलब इलेक्सन लड्यो भने हामी सबैजनालाई फाइदा छ। हार जित त एउटा कुरा भइहाल्यो, तर कमसेकम हाम्रो क्षेत्रमा चाहिँ शान्तिको कायम हुन्थ्यो। यसले गर्दा चाहिँ सबैजना साथीहरूलाई म यही बिन्ती गर्न चाहन्छु, कोही पनि कसैको पनि कार्यकर्ताले कसैलाई पनि उच निच कसैलाई पनि केही नगरिकन कसैलाई पनि ढुङ्गा मुढा नगरिकन इलेक्सन लडिदिनुहोस्। यो चाहिँ हाम्रो एकदमै तपाईँहरूलाई एकदमै कृपा छ, एकदमै
र हजुरलाई आजको यो अन्तिम प्रश्न र अन्तमा बीजेपी पार्टीको तर्फबाट अथवा वेस्ट पाण्डम क्षेत्रबाट बीजेपी भारतीय जनता पार्टीको उम्मेदवार भएर उठ्नु भएको छ है बीजेपीबाट र वेस्ट पाण्डम क्षेत्रको जनताहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ हेर्नुहोस् म तपाईँको एउटा गाउँको है एउटा भन्ने गर्छ नि टाढोको देउता र गाउँको भूतै काम लाग्छ होइन अब प्रिभियसमा हेर्नुहोस् अब हामीले बाहिरको मान्छे पनि हामीले ल्याएर उठायौँ होइन कतिवटा कुरामा हामीलाई धेरै दग्धी भयो हामीले एमएलए विधायकहरू भेट्नु पाएन हामीलाई धेरै प्रकारको हामीलाई असुविधा भयो अन्त त्यस्तो मान्छेहरू पाँच वर्ष रुई कराई गर्दा पनि अबको दिनमा चाहिँ हामीले क्षेत्रको हामीले उम्मेदवारहरूलाई चाहिँ हामीले उयो गरेन भने चाहिँ फेरि हामीले दुःख पाउनेवाला छ त्यही कारण म चाहिँ एउटा क्षेत्रको तपाईँहरूको छोरा तपाईँकै अब गाउँमा हुर्केर बढेको मान्छे हो सबैजनासँग मेरो चिर परिचित छ हो एकपल्ट मलाई पनि मौका दिनुहोस् एउटा बिजेपी सरकारलाई यहाँ मतलब यहाँ सिक्किममा ल्याइदिनुहोस् होइन बिजेपी सरकारको तपाईँले हरेक के अरे सहुलियतहरू कहीँ नगइकन घर घरमा बसी बसी तपाईँले सहुलियतहरू पाउनुहुनेछ होइन अन्त तपाईँलाई एकदमै सुविस्ता एकदम तपाईँहरूलाई कुनै प्रकारको दुःख नभइकन तपाईँहरूलाई कहीँ लाइनमा नउभिकन कहीँ बेजत नभइकन तपाईँले आफ्नो आफ्नो घरमा तपाईँको सहुलियतहरू पाउनुहुनेछ एकपल्ट मलाई कमलको छापमा बिजेपी पार्टीको प्लेटफर्मको कमलको छापमा मलाई एकपल्ट भोट दिएर मलाई विजय गराएर मलाई पनि एउटा काम गर्ने मौका दिनुहोस् मेरो पनि क्षमता हेर्नुहोस् मैले पनि पाण्डमको लागि धेरै कुरा सोचेको छु धेरै मैले आफूलाई पुरा समर्पित गरेको छु मैले जिन्दगीभरको कमाइ लगाएर मैले जिन्दगीभरको मेरो के अरे रिटायरमेन्टको पैसा मेरो एकदमै आफ्नो पैसाहरू लगाएर मैले आफ्नो धनहरू प्रयोग गरेर मैले समाजमा धेरै मैले कसैको पनि मैले मन नदुखाइकन मैले समाजको सेवा गरेको छु होइन त्यही हेरेर तपाईँले मलाई एकपल्ट मौका दिनुहोस्।